आज हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको फोर्थ लेभलको प्री टेस्ट र इक्जाम अनि रिटर्नको लागि दुइटैको लागि हुने। तर अब तपाईँहरूले हेर्न सक्नुहुन्छ एनआरबीबाट म्याक्सिमम् एमसिक्यूहरू सोध्न सक्छ। त्यही भएर हामी अब एनआरबी बाफिया एन्टी मनी लन्ड्री एक्ट यिनीहरूलाई हामी डिटेलली पढ्नेछौँ। फर्स्ट हेर्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 भनेर यसलाई भनिन्छ। अब यो एक्ट अनुसार यो ऐन भन्छ, नेपालीमा पनि म सँगसँगै भन्नेछु। अब पहिलो च्याप्टरमा चाहिँ प्रिएम्बल भनेर भन्छ। अब यो चाहिँ कहिलेदेखि स्थापना भयो र अनि कहिलेदेखि यो लागू भयो भन्ने कुरा हुन्छ, सेक्सन 1मा रहन्छ। अब च्याप्टर 1 हेरौँ। सेक्सन 1 च्याप्टर 1 प्रिलिमिनरी भनेको प्रारम्भिक प्रारम्भिक भनेर भन्छ। यो प्रारम्भिक भनेको प्रिलिमिनरी यानि कि सुरुको च्याप्टरमा के छ, दुईवटा सेक्सन हेर्नु होला। सेक्सन नम्बर 1 रहेको छ सर्ट टाइटल एन्ड कमेन्समेन्ट, यानि कि यो एक्टलाई चाहिँ हामीले सर्ट टाइटल या यसमा चाहिँ के भन्न सक्छौँ भने दिस एक्ट इज कल्ड नेपाल राष्ट्र ब्याङ्क एक्ट भन्छ। यसलाई हामीले नेपाल राष्ट्र ब्याङ्क एक्ट यानि कि 2058 एनआरबी एक्ट 2058 भनिन्छ। अब यो पनि सोध्न सक्छ एमसिक्यूमा। दिस एक्ट सेल कम इन्टु फोर्स इमिडिएटली भनेर यो चाहिँ दुईवटा सेक्सन हामीले सेक्सन नम्बर 1 यानि कि दफा 1मा हामीले पढ्यौँ। अब त्यसपछि अब दफा 2 डेफिनेसनमा हेर्नु होला। डेफिनेसनमा धेरै कुराहरू छन्। अब धेरै कुराहरूलाई हामीले सरसर्ती गो थ्रु गर्न त अब त्यति धेरै अब पोसिबल नहुन सक्ला। त्यो भएर हामी इम्पोर्टेन्टहरू जो फ्रिक्वेन्टली हामीलाई चाहिन्छ र सोध्न सक्ने प्रोबेबल हामीले सेक्सनहरू प्रोबेबल वर्डहरू हामीले डिस्कसन गर्नेछौँ। पहिलो तपाईँहरूले हेर्न सक्नुहुन्छ, पहिलो चाहिँ ब्याङ्क भनेको के हो त। अब त्यो भएर तपाईँहरूले बाफिया पढ्नुपर्ने छ। अब बाफिया पनि पढ्नुपर्ने भएको कारणले अब बाफियामा त फेरि ब्याङ्कको मिनिङ अलग होला अनि यहाँ चाहिँ अलग होला भन्ने जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ सुनिराख्यो भने पनि यो धेरै नै धेरै एक्टहरू तपाईँहरूलाई इजी हुन्छ, किनकि एक्टहरूको भाषा फरक हुन्छ। म पुरै बेयर एक्ट नै यसलाई बेयर एक्टलाई नै मैले अब सजिलो हुने तरिकाले राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो लेभलको लागि हामी गर्दैछौँ। अनि यो एक्ट चाहिँ अब अरूले पढ्दा नि हुन्छ, सिएदेखि लिएर जता जता चाहिन्छ त्यहाँको एमबिए जसलाई चाहिन्छ। यो एनआरबी एक्ट भनेको यही ऐन हो, यही कुरा हो। यो बेयर एक्टै मैले अब संविधानमै लेखेको कुराहरूलाई यहाँ प्रस्तुत गरिरहेको। ब्याङ्क भनेको के हो भने अब पहिला डेफिनेसन 2 बुझिराख्नु होला। जुन हाम्रो अब ब्याङ्क भनेको के हो भने ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क हो, जो चाहिँ सेक्सन 3 दफा 3मा रहेर स्थापना भएको छ। त्यसलाई के भन्छ, ब्याङ्क भनिन्छ भनेर बुझ्नु होला। ओके। अब अर्को त्यसपछि तपाईँहरूलाई चाहिँ अब हामी कमर्सियल ब्याङ्क भनेर हेर्नु होला। पहिला डाइरेक्टर हेर्नु होला है। डाइरेक्टर भनेको को हो त। डाइरेक्टर भनेको चाहिँ यो एकदमै बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। अब जस्तै डाइरेक्टरको 10 इयर कहिले हुन्छ, डाइरेक्टर कसले नियुक्ति गर्छ, हामीले सेक्सन 14, 15, 16, 17 अहिले पढ्ने हो। त्यहाँबाट तपाईँहरूलाई चाहिँ अहिले यो कन्सेप्चुअल क्लियरिटी एकदमै राम्रो छ भने तपाईँहरूले एमसिक्यूहरू पनि इजिली फुल कन्फिडेन्टका साथ तपाईँहरूले गर्न सक्नुहुनेछ। अब हेरौँ त डाइरेक्टर भनेका को हुन्। डाइरेक्टर मिन्स तपाईँहरू अब यो पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ। अब यो हाम्रो गुगलमै गएर पनि एनआरबी एक्ट 2058 भनेपछि धेरै नै साइटहरू हुन्छन्। डिपार्टमेन्ट अफ प्रिन्टिङबाट पनि तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। एनआरबीबाटै गरौँ न, अब नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। तपाईँहरूले हरेक यहाँभित्र रहेका डेफिनेसनहरू तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ या पढ्न सक्नुहुन्छ। अब हामी डाइरेक्टर भनेको के हो त। डाइरेक्टर भनेको मेम्बर अफ बोर्ड एउटा बोर्ड छ है, समिति। त्यो समितिका सदस्यहरू यानि कि मेम्बर अफ बोर्ड। अनि त्यसै गरी यो डाइरेक्टरभित्र के कुराहरू इन्क्लुड हुन्छ त, के कुराहरू पर्छन् भने गभर्नर पनि डाइरेक्टर हो है, डाइरेक्टरभित्र पर्छ। डेपुटी गभर्नर पनि पर्छ। अब 3वटा डाइरेक्टर त भइहाल्यो। जम्मा 7जनाको हो कि 5जनाको अहिले हेर्नु होला हामी, यो पनि याद गर्नु होला। गभर्नर भनेको के हो त। गभर्नर भनेको सेक्सन 15मा यही ऐनको यही दफा 15मा चाहिँ हामीले गभर्नरको नियुक्ति गर्छौँ। अब तपाईँहरूलाई दफा किन पढ्ने भन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो लेभलको एमसिक्यूमा दफा पनि सोधेको हुन्छ, कुन दफामा भनेर। त्यो भएर अब म इम्पोर्टेन्ट कुराहरू मात्र यहाँ छलफल गर्छु। डेपुटी गभर्नर भनेको के हो त, त्यही सेक्सन 16मा
एपोइन्टेड भनेको नियुक्ति भएको, त्यही सेक्सन दफा 16मा चाहिँ नियुक्ति भएको डेपुटी गभर्नरलाई चाहिँ हामीले डेपुटी गभर्नर भन्छौँ। त्यो ब्याङ्कको ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क है। यो एक्टमा फेरि ब्याङ्कको मिनिङ चाहिँ तपाईँहरूलाई बाफिया एक्टमा, बाफिया 2073 छ नि, ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073, त्यसमा चाहिँ फरक हुन जान्छ। ओके, त्यसै गरी तपाईँहरूलाई म अब यो सरसर्ती भन्नुको कारण के हो कि अब धेरैजनाले पढिसक्यो होला, अब इक्जाम पनि नजिक आउन लाग्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको, त्यो भएर सरसर्ती मैले चाहिँ यहाँ भन्न गएँ। अब कमर्सियल ब्याङ्क भनेको के हो त? कमर्सियल ब्याङ्क भनेको यस्तो ब्याङ्क हो जो चाहिँ कमर्सियल ब्याङ्क हो, जो चाहिँ प्रिभेलिङ ल भनेको नेपालमा रहेका प्रचलित कानुन बमोजिम यदि स्थापना भएकाहरूलाई कमर्सियल ब्याङ्क भन्छ। ओके, अब कमर्सियल ब्याङ्क भनेको जस्तै हाम्रो कमर्सियल ब्याङ्क एक्टै होला, अनि अर्थात् त्यसै गरी तपाईँहरूले कमर्सियल ब्याङ्क कम्पनी ऐन 2073 होला। यस्ता यस्ता प्रिभेलिङ भनेको योभन्दा अघिल्लो प्रचलित कानुनमा है, अरू प्रचलित यो यो एनआरबी एक्टभन्दा अरू एक्टमा अब स्थापना भएका सबै कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कहरूलाई चाहिँ कमर्सियल ब्याङ्क भन्छ। त्यसपछि गभर्नर, डेपुटी गभर्नर आयो, डाइरेक्टर आयो। अब बोर्ड हेरौँ त। बोर्ड भनेको के हो त? बोर्ड भनेको बोर्ड अफ डाइरेक्टर, जो हाम्रो सेक्सन 14मा चाहिँ बोर्ड अफ डाइरेक्टरको कन्स्टिट्युटेड भनेको 14मा यिनीहरूको कसरी हुने, के हुने भन्ने कुराहरू छ। यो तपाईँहरूले बुझ्नुभयो भने एकदम बेटर। अब यो सबै पढ्नु होला तपाईँहरूले। फरेन करेन्सी, नेप्लिज करेन्सी, कन्भर्टेबल, फरेन एक्सचेन्ज ट्रान्जेक्सन, लाइसेन्स होल्डर, यो सबै आफूले चाहियो भने पढ्नु होला। नत्र अब इम्पोर्टेन्ट भनेको मैले डिस्कसन गरेँ। अरू चाहिँ तपाईँहरूलाई म एउटा अर्को कुरा पनि छलफल गरौँ भनेको। ल, करेन्सी नोट हेर्नु होला, यो पनि हेरौँ। करेन्सी नोट भनेको ब्याङ्क नोट हो। सर्कुलेसनमा हुनु पऱ्यो। कसरी भने क्यास या अब क्यास या क्यासकै एक्सप्रेसनमा, जस्तै कोइनहरू यस्तो यस्तोलाई भनेको करेन्सी नोट भनेर बुझ्नुभयो। त्यसपछि नेप्लिज करेन्सी भन्नेवाला पनि हेर्नु होला। नेप्लिज करेन्सी भनेको चाहिँ अब जो चाहिँ नेप्लिज रुपीमा चाहिँ हामीले यसलाई डिनोमिनेसन गर्छौँ, जनाउँछौँ, त्यसलाई भन्छ नेप्लिज करेन्सी। यति कुराहरू तपाईँहरूले बुझ्यो भने चाहिँ अब हामी सेक्सन 2 सिक्यो। अब च्याप्टर नम्बर 2, अब च्याप्टर पनि इम्पोर्टेन्ट छ तपाईँहरूलाई चाहिँ। यो राष्ट्रिय वाणिज्य ब्याङ्कको कुन च्याप्टरमा छ त? जस्तै अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्ति कुन च्याप्टरमा छ भनेर क्वेसन हेर्नु होला। एमसिक्यू आएको आछ। त्यो भएर चाहिँ तपाईँहरूले यो पनि हेरिराख्नु पर्ने एकदमै इम्पोर्टेन्ट कुरा छ। अब चाहिँ हामी च्याप्टर 2 हेरौँ। च्याप्टर 2मा चाहिँ राम्रोसँग तपाईँहरूले चाहिँ अब हेर्नुपर्ने हुन्छ। च्याप्टर नम्बर 2, च्याप्टर 2मा चाहिँ अब हाम्रो सेक्सन नम्बर 3 यानि कि दफा 3 अनुसार हामीले पढ्नुपर्ने हुन्छ। यो च्याप्टरलाई राम्रोसँग हेर्नु होला। अब यो च्याप्टरलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। एमसिक्यूको लागि, प्री टेस्टको लागि मैले तयारी अनि कुन कुन आउँछ इक्जाममा, कस्तो कस्तो छ, सबै कुराहरू म यहाँ भन्दै जानेछु। जस्तै तपाईँहरूले इस्टाब्लिसमेन्ट अफ ब्याङ्कको सेक्सन 3मा छ। यो च्याप्टर 3मा के कुरा यो हेर्नु न। पहिला च्याप्टर 3मा के कुरा छन् भने इस्टाब्लिसमेन्ट भनेको स्थापना, अब्जेक्टिभ भनेको उद्देश्य, फङ्सन भनेको अब काम भयो, ड्युटिज भनेको अब तपाईँ कर्तव्य के छ, पावर के अधिकार छ भन्छ। अब लिगल पर्सनको लागि हामीले पावर भनिन्छ। जस्तै आर्टिफिसियल पर्सन तपाईँ हामीहरू जस्ताको गऱ्यो भने पावर लेखिँदैन, त्यतिखेर हाम्रो के लेखिन्छ, ड्युटिज एन्ड अब्लिगेसन त्यस्तै लेखिन्छ। ओके, दायित्वहरू। अब यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा। सेक्सन नम्बर 3 इस्टाब्लिसमेन्ट अफ ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कसरी भयो त? अब तपाईँहरूलाई चाहिँ यो अब नेपाल यो के अरे लाइन टु लाइन पढ्दैन, म सरसर्ती भन्दै जान्छु, तपाईँहरूले सुन्दै गर्नु होला। जस्तै अब एउटा केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भयो, जसको नाम नेपाल राष्ट्र ब्याङ्क भनेर विभिन्न केन्द्रीय ब्याङ्कको हिसाबले काम गर्दै जान्छ। विभिन्न फङ्सनहरू गर्छ सेन्ट्रल ब्याङ्कको हिसाबले भने, त्यस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ अब त्यही अनुसारले नेपाल राष्ट्र ब्याङ्क भनेर स्थापना भयो। ओके, अब त्यसपछि 2 नम्बरमा के भन्छ भने यो हेर्नु होला। 2 नम्बरमा चाहिँ अब यो ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 यानि कि 1955। ओ माई गड, यु क्यान हिट लिस्टेड हियर गाइज। तपाईँहरूले
यो चाहिँ नबिर्सनु होला, यो डेट। मैले यो चाहिँ पास्ट क्वेसनको राष्ट्रिय वाणिज्य ब्याङ्कको एमसिक्यू मल्टिपल चोइस क्वेसन हो खासमा, टिक लगाउने अब्जेक्टिभ वस्तुगत ओके प्रश्नहरू त्यसमै यही क्वेसन सोधेको थियो। अब हेर्नु होला, तपाईँहरूले यो एनआरबी एक्ट मजाले पढेछ भने त, यही सुनेको छ भने पनि अब हामीले अब डेटमा कन्फ्युजन नहुने भयो। 2012 यो देख्नुभयो कि भएन, यो हेर्नु होला, त्यो ध्यान आफ्टर हेर्नु होला तपाईँहरूले चाहिँ। यो ब्याङ्क चाहिँ एउटा स्वशासित र एउटा कर्पोरेट संस्था हो जुन यसको अनन्तकालसम्म चलिरहन्छ। तपाईँ हामीहरू जस्ता नेचुरल व्यक्ति, त्योभित्र भएका सिइओ, त्योभित्र भएका अब डाइरेक्टर, त्योभित्र भएका गभर्नर, यस्ता यस्ता व्यक्तिहरू के भए, यिनीहरू मरे तापनि, यिनीहरू कहीँ गए तापनि, यिनीहरूले जब छोडे तापनि यसमा नेपाल राष्ट्र ब्याङ्क चाहिँ एउटा कस्तो संस्था हो भने कर्पोरेट, एउटा अटोनोमस भनेको अनन्तसम्म चलिरहने एउटा स्वतन्त्र, एउटा के भनौँ अब लामो समयसम्म गर्ने एउटा इन्डिपेन्डेन्ट भनेको अब के भन्छ स्वतन्त्र एउटा के हो बडी हो भनेर भनेको छ। त्यसपछि अब देयर सेल बी अ सेपरेट सिल अफ ट्रान्जेक्सन अफ बिजनेस अफ ब्याङ्क, ब्याङ्कको विभिन्न कारोबारहरू गर्नको लागि एउटा अलग्गै छाप छ, सेपरेट सिल भनेको छाप छ भनेर बुझ्नु होला। त्यसै गरी अब ब्याङ्कले साथसाथै ब्याङ्कले के गर्छ भने यो एक्ट अनुसार ब्याङ्कले के गर्छ भने एक्वायर गर्न भनेको किन्न सिन्न किन्न पनि सक्छ, तिनलाई युटिलाइज गर्न सक्छ, त्यसलाई रिटेन राख्न पनि सक्छ, त्यसलाई चाहिँ बजारमा बिक्री गर्न सक्छ, अदरवाइज त्यसको डिस्पोज भनेको त्यसलाई बिक्री गरेर अनि हटाउन सक्छ। अथवा म्यानेज मुभेबल इमोबेल प्रोपर्टी, विभिन्न प्रोपर्टीहरूलाई चाहिँ अब म्यानेज गर्न सक्छ। मुभेबल इमोबेल भनेको चल अचल शक्तिहरू भनेर, चल अचल सम्पत्तिहरू भनौँ न। अनि अब अर्को हेर्नु होला, यो ब्याङ्कले चाहिँ आफ्नो नाममा केस फाइल गरे भने, केस फाइल बाबत अब के तिर्नु पऱ्यो भने त्यहाँबाट पनि तिर्न सक्छ, र त्यसले केस फाइल पनि गर्न सक्छ। ब्याङ्कले भनेको एउटा ब्याङ्कका आर्टिफिसियल संस्था भए तापनि यसले के गर्न सक्छ भने तपाईँ हामीहरू जस्तै केस फाइल गर्न पनि सक्छ। भनेको ब्याङ्कले चाहिँ आफ्नै नाममा स्यु पनि गर्न सक्छ, र ब्याङ्कले चाहिँ अरूबाट स्युट पनि हुनसक्छ आफ्नै नामको हक लिएर। र केन्द्रीय ब्याङ्क यानि कि सेन्ट्रल ब्याङ्क अफ ब्याङ्क, यसको अब जनरली कहाँ हुनुपर्छ भने काठमाडौँ भ्याली है, लोकेटेड इन काठमाडौँ एन्ड ब्याङ्क ओपन इट्स ब्रान्च भन्छ। यसको ब्रान्चहरू चाहिँ योले कहाँ खोल्न सक्छ, सब ब्रान्चहरू भनेको शाखा उपशाखाहरू नेपालको जुनसुकै ठाउँमा या नेपालभन्दा बाहिरको जुनसुकै ठाउँमा, र एजेन्टहरू पनि यसले नियुक्ति गर्न सक्छ, एपोइन्ट गर्न सक्छ, रिप्रेजेन्टेटिभहरू पनि चाहिए अनुसार यसले रिक्वायरमेन्ट अनुसार गर्न सक्छ। यो चाहिँ सेन्ट्रल ब्याङ्कको कुराहरू रह्यो। ओके, त्यसपछि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ अब्जेक्टिभ। यो त एकदमै 4वटा अब्जेक्टिभ, यदि 10 मार्क्स क्वेसन सोध्यो लिखितमा भने 10 यो अब्जेक्टिभ पनि सोध्न सक्छ, 4वटा पोइन्ट। त्यो भएर राम्रोसँग अब्जेक्टिभ हेरौँ। अब अब्जेक्टिभबाटै हामीलाई अब एमसिक्यू पनि आउन सक्छ, किनकि तल दिएका भनेर एबिसिडी भनेर अब जिगज्याग मिलाउन पनि आउन सक्छ। त्यो भएर हेर्नु होला। अब यसको ब्याङ्कको उद्देश्य के छ त, यो ब्याङ्कको उद्देश्य के छ भने अब 1 नम्बरमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ फर्मुलेट नेसेसरी मोनिटरी एन्ड फरेन एक्सचेन्ज पोलिसी भन्छ। एकदमै ध्यानपूर्वक सुन्नु होला। के गर्छ त, के उद्देश्य गर्छ होइन कि के उद्देश्यले चाहिँ नेपाल राष्ट्र ब्याङ्क खुलेको हो त, के उद्देश्यले नेपाल राष्ट्र ब्याङ्क खुलेको हो। यो चाहिँ मैले रिभिजन जस्तै बनाइरहेको, तपाईँहरूलाई अब स्पिड गराएर पुरै ऐन मैले चाहिँ अब 1-2 आवरमै सक्ने गरेर भिडियो बनाउन लगाएको। त्यसपछि हेर्नु होला, टु फर्मुलेट नेसेसरी मोनिटरी, आवश्यक पर्ने मोनिटरी मौद्रिक नीतिहरू, फरेन एक्सचेन्ज पोलिसी भनेको विदेशी विनिमय तपाईँहरूको नीतिहरू बनाउन सक्छ, जसको कारणले तपाईँहरूको नेपालमा प्राइसको स्टेबिलिटी होस्, ब्यालेन्स अफ पेमेन्ट होस्, त्यसै गरी इकोनोमिक स्टेबिलिटी र सस्टेनेबल डेभलपमेन्ट, एकदमै दिगो विकासका साथ एकदमै इकोनोमिक भनेको आर्थिक स्थायित्व भई अब यो म्यानेज गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क आएको हो। त्यही भएर त अहिले चाहिँ हाम्रो तेलको मूल्य केको मूल्य कति धेरै बढिसक्यो। यो सबै मेन्टेन गर्नुपर्ने थियो एनआरबीले अब्जेक्टिभ अनुसार। के गरिरहेका छन् गभर्मेन्टलाई एनआरबी नमिलेर चाहिँ अहिले यो प्राइसको हरेक कुराहरूमा बजारमा महँगी बढ्यो। ओके,
यो काम पनि हेर्नु होला। स्टेबिलिटी अफ प्राइस भनेको यो, त्यसै गरी ब्यालेन्स अफ पेमेन्ट भनेको, अब विदेश ब्यालेन्स अफ पेमेन्ट त थाहा छ होला तपाईँहरूलाई, बिओपी। अब बिओपी यो सोधेको पनि छ है, बिओपी ब्यालेन्स अफ पेमेन्ट भनेको अर्थशास्त्र पढेको हो भने, इकोनोमिक्स पढेको हो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ब्यालेन्स अफ पेमेन्ट र अनि सरप्लस अनि डेफिसिट तिनवटा कुरा हुन्छ। ओके, एक्सपोर्ट गर्दाखेरि हामीले एक्सपोर्ट भनेको निर्यात, आयात निर्यात भन्छ नि त, थाहा छ नि। निर्यात गर्दाखेरि हामीले अब कस्टभन्दा बेसीको मूल्यबाट बढी आयो भने सरप्लस आउँछ, सरप्लस भयो। अनि अलिक कमायो भने घाटा भयो, डेफिसिट। अनि ब्यालेन्स अफ पेमेन्ट भनेको ठिक्क आयो भने। ओके, यो एउटा उद्देश्य रह्यो। अर्को उद्देश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ, टु इन्क्रिज द एक्सेस अफ फाइनेन्सियल सर्भिस। ओके, इन्क्रिज पब्लिक कन्फिडेन्स टुवार्ड ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम। ब्याङ्किङ तथा वित्तीय संस्थान, वित्तीय प्रणालीमाथि जनताको एकदमै विश्वसनीयतालाई बढाएर फाइनेन्सियल सर्भिस भनेको वित्तीय सेवाहरू र विभिन्न त्यसको एक्सेस, पहुँच पुर्याउनको लागि पनि अब ब्याङ्कको स्थापना भएको हो। त्यसै गरी मेन्टेन स्टेबिलिटी अफ ब्याङ्किङ फाइनेन्सियल सेक्टर, ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा चाहिँ स्थायित्व निर्माण गर्नको लागि पनि यो उद्देश्य राखेर नेपाल राष्ट्र ब्याङ्क आएको हो। सीमा रहेको छ, चारवटा मात्र याद गर्नुहोला। टु डेभलप अ सेक्योर, हेल्थी, इफिसियन्ट सिस्टम अफ पेमेन्ट। सेक्योर भनेको एकदमै सुरक्षित, हेल्थी भनेको एकदमै स्वस्थ, इफिसियन्ट भनेको एकदमै इफिसियन्ट भनेको एकदमै प्रभावकारी प्रणाली। के को लागि भन्दा पेमेन्टको लागि, यो उद्देश्यका लागि पनि नेपाल राष्ट्र ब्याङ्क स्थापना भएको हो। यो चाहिँ हटिसकेको छ है, पहिला थियो, अहिले हटेको, नयाँ हो, 2073मा चेन्ज आएको हो। त्यसै गरी अब चौथोमा हेर्नु होला, ब्याङ्क सेल विदाउट एनी प्रिजुडिस टु द अब्जेक्टिभ रेफरेन्स अफ सबसेक्सन 1मा अब जति अब्जेक्टिभ भए तापनि एक्सटेन्ड टु कोअपरेसन इन इम्प्लिमेन्टेसन अफ इकोनोमिक पोलिसी अफ गभर्मेन्ट अफ नेपाल। नेपाल सरकारको अब आर्थिक नीतिहरूलाई पनि लागू गर्नको लागि नेपाल सरकारसँग कोअपरेसन, सहयोगको भावना गरी सँगसँगै खेल्ने काम गरेर चारवटा उद्देश्य चाहिँ तपाईँहरूले बुझ्नु होला। तब हामी सेक्सन नम्बर 5 रहेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ, फङ्सन, पावर, ड्युटिज अफ द ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्क भनेको एनआरबी हो, सेक्सन 2मा पढेको थियो नि त, दफा 2मा पढेको हो हामीले। त्यही भएर अब फङ्सन एन्ड ड्युटिज एन्ड पावर अफ ब्याङ्क हेर्नु होला। फङ्सन, ड्युटिज एन्ड पावर अफ ब्याङ्कमा हामीले हेर्नुपर्ने हुन्छ। अब यो चाहिँ तपाईँहरूले चाहिँ अब के फङ्सन छ भने 1 नम्बरमा रहेको छ। अब यो हेर्नु होला, यो भनेको सेक्सन 4को उद्देश्य प्राप्ति गर्नका लागि तल दिएका फङ्सन, ड्युटिज र पावरहरू हुन् भनेर भनेको छ। पहिलो 1 फङ्सन, यो फङ्सन हेर्नु होला 10 नम्बरमा, जो रिटर्न हुन्छ नि पछि फर्स्ट प्री टेस्टमा पास भएर राष्ट्रिय वाणिज्य ब्याङ्कको रिटर्नमा 10 मार्क्सको हेर्नु होला, पास्ट क्वेसनै आएको छ, फङ्सन, ड्युटिज, पावर अफ ब्याङ्क एनआरबी। नेपाल राष्ट्र ब्याङ्कको विभिन्न फङ्सन, ड्युटिज, पावरहरू के हुन् भनेर लेख्यौँ भने 10 मार्क्सको आयो। त्यही भएर अहिले नै हामीले त्यो पनि हुन्छ एमसिक्यूमा पनि, अब विच अफ द फलोइङ इज नट अ फङ्सन अफ एनआरबी भनेर तीनवटा के अरे चारवटै राखेर, तीनवटा राखेर हामीले अल अफ द एबभ पनि राख्न सक्छ। अनि अब एउटा मात्र सही राखेर अरू रङ पनि राख्न सक्छ। 1 नम्बरमा अब हेर्न त काम के छ त, फङ्सन के हो त यो एनआरबीको, फङ्सन के हो त यो एनआरबीको भने टु इस्यु ब्याङ्क नोट एन्ड कोइन, ब्याङ्क नोट र कोइनहरू जारी गर्ने, ब्याङ्क नोट र कोइनहरू जारी गर्ने। त्यसै गरी विभिन्न मौद्रिक नीति, मोनेटरी पोलिसिजहरूलाई के गर्ने, आवश्यकता अनुसार फर्मुलेट गर्ने, जसको कारणले हामीले प्राइजको स्टेबिलिटी भनेको हाम्रो प्राइजको स्थायित्व, साथसाथै त्यसलाई स्थायित्व मात्र नगरेर इम्प्लिमेन्ट र कस्ट टु इम्प्लिमेन्ट लागू हुने गरेर गर्ने काम। त्यसपछि अर्को के हो भने फरेन एक्सचेन्ज पोलिसीलाई फर्मुलेट गर्ने काम र त्यसलाई इम्प्लिमेन्ट गर्ने काम पनि रहेको छ। त्यसै गरी अर्को छ टु डिटरमाइन सिस्टम अफ फरेन एक्सचेन्ज रेट, फरेन एक्सचेन्ज रेटको प्रणालीलाई पनि बनाउने काम यसले गरेको छ। टु म्यानेज एन्ड अपरेट फरेन एक्सचेन्ज रिजर्भ, फरेन एक्सचेन्ज रिजर्भहरूलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई चाहिँ अब अपरेट गर्ने काम पनि रह्यो। त्यसै गरी अब विभिन्न कमर्सियल ब्याङ्कहरू छन्, वाणिज्य ब्याङ्कहरूमा तिनीहरूलाई लाइसेन्स निष्कासन गरेर फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ ब्याङ्किङ र फाइनेन्सियल बिजनेस भनेको ब्याङ्किङ तथा वित्तीय बिजनेस व्यापारहरूलाई चाहिँ व्यवसायहरूलाई चाहिँ
अब व्यवसाय गर्नको लागि, त्यसै गरी तिनीलाई रेगुलेट गर्ने, नियन्त्रण गर्नको लागि, इन्स्पेक्ट गर्नको लागि, सुपरभाइज गर्नको लागि, मोनिटर गर्नको लागि ट्रान्जेक्सनहरू। ओके, त्यसै गरी ब्याङ्कर एउटा ब्याङ्करको रूपमा पनि हो, एडभाइजर पनि हो, फाइनेन्सियल एजेन्ट वित्तीय एउटा एजेन्ट पनि हो। नेपाल सरकारको यो पनि काम हो एनआरबीको। अर्को एनआरबीको काम छ यो ब्याङ्कर अफ द कमर्सियल ब्याङ्क। कमर्सियल ब्याङ्कको ब्याङ्कर हो, वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क जस्ता अरू ब्याङ्कको एउटा ब्याङ्कर हो, फाइनेन्सियल इन्स्टिट्युसनहरूको र ब्याङ्क। त्यसै गरी एउटा लेन्डर अफ लास्ट रिसोर्ट हो यो। यो पनि एकदमै 3 स्टार राखेर याद गर्नु होला, लेन्डर अफ लास्ट रिसोर्ट यो सोध्न सक्छ। त्यसपछि अर्को हाम्रो टु इस्टाब्लिस एन्ड प्रमोट सिस्टम अफ पेमेन्ट। ओके, सिस्टम अफ पेमेन्ट भुक्तानीको प्रणालीलाई एकदमै राम्रोसँग गरेर क्लियरिङ, सेटलिङ द रेगुलेट डिज एक्टिभिटी, यस्ता क्रियाकलापहरूलाई चाहिँ क्लियरिङ गर्ने, सेटलमेन्ट गर्ने, रेगुलेट गर्ने। अर्को तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा टु ओपन। अर्को हेर्न सक्नुहुन्छ टु अपरेट ओपन मार्केट ट्रान्जेक्सन। ओपन मार्केट ट्रान्जेक्सन गर्ने थ्रु नेसेसरी इन्स्ट्रुमेन्ट फर लिक्विडिटी म्यानेजमेन्ट भन्छ। लिक्विडिटी म्यानेजमेन्टका लागि अब ओपन मार्केट ट्रान्जेक्सन पनि गर्ने काम रह्यो। अर्को चाहिँ टु इम्प्लिमेन्ट एन्ड कस्ट टु इम्प्लिमेन्ट एनी अदर नेसेसरी फङ्सन। अरू आवश्यक पर्ने कामहरू चाहिए बमोजिम जो हाम्रो उद्देश्य प्राप्ति गर्नका लागि अरू पनि काम गर्न सक्छ भनेर भन्छ। अब यो माथि दिएका कामहरू यिनीहरूलाई अब यस्ता कुराहरू गर्ने, यिनीहरूलाई चाहिँ हामीले अधिकारमा ल्याएर गर्ने क्रममा चाहिँ अरू प्रचलित कानुन बमोजिम पनि गर्न सक्छ। ब्याङ्कसँग यस्तो यस्तो पावर छ कि जो अरू कामहरू पनि गर्न सक्छ यो एनआरबीले। इन्सिडेन्टल टु दि एक्ट भनेर भन्छ। नो वान स्याल भायोलेट पावर कन्फर्ड इन ब्याङ्क अन्डर दिस। यो एक्टमा रहेका सबै कुराहरू चाहिँ कुनैले पनि पालना गर्नुपर्छ, नगर्नु हुँदैन भनेर भन्छ। सेक्सन नम्बर 6 रहेको छ प्रायर राइट अफ ब्याङ्क भन्छ। 21 मिनटमा 6वटा सेक्सन हेर्नु होला। प्रायर राइट अफ ब्याङ्क यो पनि इम्पोर्टेन्ट छ। ब्याङ्कको प्रायर राइट के छ त? पहिलो अधिकार के छ? 2टा कुरा हेर्नु होला। अब जस्तै लोनहरू रिकभर गर्नु पर्यो है एनआरबीले। जो ब्याङ्कले चाहिँ कुनै बरोवरलाई कुनैलाई के दियो, पैसा दिएको होला बरोवरलाई। ओके, या अरू क्लेमहरू ब्याङ्कले गर्नु पर्यो भने अरू केही अब क्षतिपूर्तिहरू, त्यतिखेर के गर्छ भने कुनै बरोवर सामु ब्याङ्कले के गर्छ भने प्रायर राइट हुन्छ है। सेक्युरिटी ओभर क्यास डिपोजिट छ भने ब्याङ्क एकाउन्टमा सिधै ब्याङ्कले लग्छ त्यो जो बरोवरको नाममा छ। अनि त्यसै गरी कुनै कमर्सियल फाइनेन्सियल इन्स्टिट्युसन या अरू हो भने चाहिँ तिनीहरूको केसमा अब मुभेबल होला, सम्पत्ति प्रोपर्टी होला। ओके, जो बरोवरले अन गरेको छ यो रिकभरिङका लागि त्यही एनआरबीले प्रायर राइट छ एनआरबीसँग त्यो बेचेर पनि पैसा लिने। ब्याङ्कले के रिकभर गर्छ भने यो लोनहरू रिकभर गर्छ जुन आफ्नो कस्टोडीमा क्यास र मुभेबल इमुभेबल प्रोपर्टीहरू राखेर प्रायर राइट सेलिङ सच प्रोपर्टी एज अ तोकी अनुसार यदि प्रिस्क्राइब भन्छ। सेक्सन नम्बर 7 हेर्नु होला, फङ्सन नट टु बी क्यारिड आउट ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले के कामहरू गर्नु हुँदैन त? ओके, अब यो एक्टमा जे भने तापनि ब्याङ्कले चाहिँ तल दिएका कामहरू गर्नु हुँदैन। यो एबिसिडी कतिवटा काम छ, यो कामहरू हेरौँ अब हामी राम्रोसँग। डीवटा अनि एउटा एक्सेप्सनलाई राम्रोसँग हेर्नु होला गाइज। अब चाहिँ हामीले फङ्सन नट टु बी क्यारिड आउट बाई ब्याङ्क हेरौँ त। अब योले के भन्छ कि अब ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के कामहरू गर्न हुँदैन त भन्छ। अब 1 नम्बरमा हाम्रो के गर्न सक्दैन उसले भनेपछि तपाईँहरूको लोन ऋण कर्ज दिन सक्दैन र कर्जलाई एक्सेप्ट पनि गर्न सक्दैन। लिन पनि भनेको कर्ज लिन पनि सक्दैन, अर्थात् कुनै खाले डिपोजिटहरू या कुनै खाले हाम्रो वित्तीय उपहारहरू भन्छ फाइनेन्सियल गिफ्टहरू या अब कुनै टाइपको डिपोजिटहरू गर्न मिल्दैन भनेर 1 नम्बरमा भन्छ। दोस्रोमा चाहिँ अब कुनै पनि कमर्सियल ब्याङ्कका सेयरहरू चाहिँ पर्चेज गर्न
पाउँदैन। त्यसै गरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्थानका सेयरहरूलाई पनि किनबेच गर्न पाउँदैन। त्यसै गरी पब्लिक कर्पोरेसन अर्थात् कम्पनीहरू कुनै पनि यस्ता खालि प्रोप्राइटी राइट भएका कुनै पनि फाइनेन्सियल या कमर्सियल या एग्रिकल्चर या इन्डस्ट्रियल या अदर इन्स्टिट्युसनहरू यो कुराहरू सेयरहरू किन्न पाउँदैन नेपाल राष्ट्र ब्याङ्कले। क्यारिङ आउट एनी टाइप अफ ट्रेड भनेको कुनै खाले ट्रेडहरू पनि गर्न सक्दैन। यो ट्रेड भनेको त बुझ्नु होला, ट्रेड भनेको कुनै अब गुड्सहरू लिएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो गुड्सहरू लिएर बिक्री गरिदिनेवाला ट्रेडिङ हुन्छ नि त, हो त्यो ट्रेडिङ त्यस्तो ट्रेड पनि गर्न पाउँदैन। त्यसै गरी तपाईँहरूले चाहिँ अब अर्को हेर्नु होला, कुनै मुभेबल या इमुभेबल प्रोपर्टीहरू जस्तै पर्चेज गरेर या कुनै कुराले लिज गरेर यो पनि गर्न मिल्दैन। तर के कुरा गर्नु मिल्छ भने एक्वायरको केसमा भनेको केही अब प्रोपर्टी केही सम्पत्तिहरूलाई किन्नु पर्यो। ओके, किन्नु पर्यो भने अब यो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्ति गर्नका लागि यानि कि अब्जेक्टिभ एचिभमेन्ट फुलफिलमेन्ट गर्नका लागि तर बेच्न पनि सक्छ है भनेर भन्छ। इमोभेबल प्रोपर्टी भनेको हाम्रो चलाचल सम्पत्तिहरूलाई बेचबिखन गर्न सक्दछ यदि नेपाल राष्ट्र ब्याङ्कको अब उद्देश्य प्राप्ति गर्नका लागि हो भन्छ। 2 नम्बरमा के भन्छ भने 2 नम्बर होइन, यो भनेको सबसेक्सन 2 हो। यसले के भन्छ भने अहिले माथि सबसेक्सन 1मा जेसुकै कुरा लेखेको भए तापनि के जेसुकै कुरा भन्दाखेरि माथिका यो अहिले के बेच्न पाउँदैन, लोन दिन पाउँदैन, गिफ्टहरू रिसिभ गर्न पाउँदैन, अनि ट्रेड गर्न पाउँदैन, यस्तो कुराहरूमा जे भने तापनि अब नेपाल राष्ट्र ब्याङ्क भनेको यो अब सेक्सन 2 पढ्नु होला तपाईँहरूले। मैले अघि नै यदि तपाईँहरू स्टार्टिङबाट हो भने स्टार्टिङबाट हेर्नु होला, बिचमा काटेर हेर्दाखेरि अलि नराम्रो हुनसक्छ। त्यो भएर मेबी फलोइङ फङ्सन भन्छ, तल दिएका कामहरू चाहिँ गर्न सक्छ भनेको। अब यो हेर्नु होला, अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ लोनहरू प्रोभाइड गर्न सक्छ या इन्भेस्टमेन्ट गर्न सक्छ सेयरहरूमा कुनै पनि इन्स्टिट्युसनहरूका जसले चाहिँ ब्याङ्कको काम गर्नको लागि एकदमै सहयोग भएको छ भने। अर्थात् अब साथसाथै त्यति मात्र नभए अनि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य प्राप्ति गर्नका लागि अब लोन प्रोभाइड गर्यो, इन्भेस्टमेन्ट सेयरहरूमा लगानी गर्यो, त्यो गर्न सक्छ कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूमा या कुनै पनि सङ्घ संस्थानमा भनेको छ। त्यसै गरी त्यस्तो केसमा यहाँनिर के भन्छ, नट एक्सिडिङ 10% अफ टोटल क्यापिटल अफ त्यो इन्स्टिट्युसन त्यो संस्थाको 10% भन्दा बढी एक्सिड नहुनु पर्यो त्यो सेयरहरूमा लगानीहरूमा गर्दाखेरि भनेको। जस्तै अब एउटा कम्पनीको सेयरको 1 लाखको 10% भनेको 10,000 हो। त्यो 10,000 अब नेपाल राष्ट्र ब्याङ्कले 10,000 भन्दा तल चाहिँ इन्भेस्टमेन्ट गर्न पाउँछ, लोन दिन पाउँछ। तर कन्डिसन के हुनु पर्यो भने अवस्था के हुनु पर्यो भने त्यसमा अवस्था के हुनु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि गरिएको हुनु पर्यो। अब हेर्नु होला, यो एक्सप्लानेसन पनि दिएको छ। अब इन्स्टिट्युसन भनेको को हुन् त, इन्स्टिट्युसन को फङ्सन क्यारी आउटका लागि हेल्प हुन्छ त भन्यो र अब्जेक्टिभ एचिभमेन्टका लागि त भन्यो। त्यो भनेको के हो भने इन्स्टिट्युसन भनेको जस्तै कम्पनीहरू जो चाहिँ यस्ता अब इभालुएटिङ, म्यानेजिङ, प्रोटेक्टिङ सेक्युरिटी, ओके, रिस्ट्रक्चरिङ भनेको तपाईँहरूको पुनर्संरचना गर्ने, ट्रान्सफरिङ सेक्युरिटी अफ कमर्सियल ब्याङ्क नेपालमा रहेका वित्तीय हाम्रो वाणिज्य ब्याङ्कहरूको सेक्युरिटिज भनेको सेयर धितोसितो यिनीहरूलाई स्थानान्तरण गर्नु। त्यसै गरी फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्थानहरूको विभिन्न क्रेडिट रेटिङ, एक्सचेन्ज अफ क्रेडिट रेटिङ त थाहा छ होला नि, अब ब्याचलर बिबिएस पढेको हो भने चाहिँ क्रेडिट रेटिङ भनेको एएबिबिबी यस्तै भन्छ नि त, त्यस्तै रेटिङ दिने के फाइनेन्समा छ। त्यसै गरी प्रोसेस एन्ड ट्रान्समिट डाटाहरूलाई प्रोसेस गर्ने, ट्रान्समिट गर्ने, प्रिन्ट फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूलाई प्रिन्ट गर्ने, क्लियरिङ पेमेन्ट गर्ने, लिक्विडेट प्रोपर्टी, त्यसै गरी ब्याङ्क नोटहरू प्रोड्युस गर्ने, ओके, ब्याङ्क नोटहरू प्रोड्युस गर्ने,
त्यसै गरी गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्क नोटहरू, कोइनहरू, ओके, कुनै पनि ट्रस्टी अरू इन्स्टिट्युसनहरूले कम्पनीको स्थापना भए विभिन्न तोकिए अनुसार ब्याङ्कले बनाउनु पर्यो। त्यसै गरी लोनहरू आफ्ना इम्प्लोयहरूलाई लोन दिन पाउँछ। यो चाहिँ ध्यानपूर्वक सुन्नु होला। टु गिभ द लोन इन तपाईँहरू पनि अब हामीहरू पनि जस्तै अब राष्ट्रिय वाणिज्य ब्याङ्कमै भनौँ न, त्यहाँ गयो भने, तर एनआरबी, यो एनआरबीको कुरा गरौँ न, एनआरबीमै जस्तै नेपाल राष्ट्रिय ब्याङ्कमा चाहिँ तपाईँहरूले चाहिँ कन्सेसनल लोन या जिरो रेटमा पनि दिन सकिन्छ। त्यस्तो यस्तो सुविधाहरू छ। त्यो भएर राम्रोसँग हामी तयारी गरौँ गाइस। तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ, प्रिभिलेजेस एन्ड फेसिलिटिज अफ ब्याङ्क। ब्याङ्कको फेसिलिटी के छ, ब्याङ्कको प्रिभिलेज के सुविधाहरू छ त। ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क भनेर सेक्सन 2मा दफा 2मा पढेको हो हामीले। त्यही भएर चाहिँ हेर्नु होला, प्रिभिलेजेस एन्ड फेसिलिटिज टु द ब्याङ्क। ब्याङ्कलाई के प्रिभिलेज छ, के फेसिलिटिज छ भनेर सेक्सन नम्बर 8ले भन्छ। अब प्रचलित कानुनमा जेसुकै कुरा लेखेको भए तापनि ब्याङ्कले चाहिँ तल दिएको प्रिभिलेजेस भनेको तल दिएको सुविधा र फेसिलिटी सुविधाहरू प्राप्त गर्छ। 1 नम्बरमा योलाई तपाईँहरूले चाहिँ यो के हो, यो यस्तो ओके, योलाई भन्छ स्टार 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 भनेको तारा भनेको चाहिँ अहिले बाहिर यदि तपाईँहरू, म त यो भिडियो रिकर्ड कति बजे बनाइरहेको हेर्नु होला, फ्राइडे डिसेम्बर 15, 2023का दिन 9:56 बनाइरहेको मैले यो भिडियो। तपाईँहरू यदि बाहिर हुनुहुन्छ भने गाइस तपाईँहरू पनि हेर्नु होला। त्यो आकाशको ताराहरू कति छन्, त्यो ताराहरू सजिएर के बनेको छ, आकाश बनेको छ। त्यस्तै तपाईँहरू जस्ता साथीहरू, सम्पूर्ण व्यक्तिहरू हामीहरू मिलिमिली त्यस्तो जसरी एउटा ताराहरूले अन्धकारमय एउटा हाम्रो आकाशलाई चम्किलो र त्यति सुन्दरताले छरिएको हाम्रो आकाशको भरिभराउ गरेछ भने, त्यस्तै हामीहरू जस्ता एकदमै ट्यालेन्टेड र एकदमै रुट लेभलबाट पढेर मिहिनेत गरेर हामी चाहिँ यदि राष्ट्रिय वाणिज्य ब्याङ्कको तपाईँहरू यदि राष्ट्रिय वाणिज्य ब्याङ्कको जब गर्न चाहनुहुन्छ भने, त्यहाँभित्र सिलेक्टेड हुनुहुन्छ भने, त्यस्तै तपाईँहरू जस्ता कतिजना सिट छ अब नेपालभरिमा, 400-500 कति 100-200 कति छ, त्यतिजनाहरूले चाहिँ नेपालको वित्तीय सिस्टम, फाइनेन्सियल सिस्टम, वित्तीय प्रणाली, नेपालको ब्याङ्किङ सेक्टर, कमर्सियल ब्याङ्क भनेको अब क वर्गका ब्याङ्कको रूपमा एकदमै स्पष्टता ल्याई, एकदमै उद्देश्य प्राप्ति गरी अब ब्याङ्कहरूलाई झल्काई, एकदमै अब तपाईँहरूको सामाजिक साथसाथै आर्थिक रूपमा र राष्ट्रको इकोनोमिकलाई पनि एकदमै ट्रान्सपेरेन्सीका साथ बढाउनु हुनेछ भन्ने आशाका साथ तपाईँहरूलाई म चाहिँ भन्न चाहन्छु। अब चाहिँ मेनली हेरौँ, स्टार लेख्नु होला। मैले कुरा कहाँ थिएँ, हामी स्टारमा किन लेख्ने भने, यो चाहिँ हेर्नु होला, पास्टका विगतका क्वेसनहरूमा तपाईँहरूलाई चाहिँ रिटर्न इक्जाममा चाहिँ सोधेको हुन्छ। एमसिक्यू पनि यहाँबाट बन्न सक्छन्, बनेका पनि छन्, आएका पनि छन्। त्यो भएर योलाई चाहिँ हिट लिस्टेड गरेर राख्नु होला। यो चाहिँ प्रिभिलेज एन्ड फेसिलिटिज अफ ब्याङ्क। अब यो आन्सर लेख्ने तरिका भन्छु म चाहिँ, जस्तै अब तपाईँहरूले चाहिँ यही एक्टको भाषामा लेखिदियो भने 1 मार्क्स पनि काट्न सक्दैन, किनकि as per section 8 of Nepal Rashtra Bank Act 2058, the privileges and facilities of bank are, what are the privileges and facilities of Nepal Rashtra Bank भनेर क्वेसन सोध्यो भने स्टार्टिङ कसरी गर्ने। एज पर द नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 सेक्सन 8 अफ एनआरबी एक्ट, प्रिभिलेजेस एन्ड फेसिलिटिज अफ ब्याङ्क भनेर अब नट विथस्ट्यान्डिङ एनिथिङ यो लेख्न सक्यो त एकदमै बेस्ट छ। नलेख्न सक्यो भने सिधै फलोइङ आर द फेसिलिटिज एन्ड प्रिभिलेजेस भनेर अनि 1 B C अर्थात् 1 2 3 भनेर बक्क लेख्नुपर्ने हुन्छ। ल यो चाहिँ तपाईँहरू मध्यनजर गरेर हेर्नु होला। नेपाल राष्ट्र ब्याङ्क भन्दाखेरि पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि नट विथस्ट्यान्डिङ एनिथिङ कन्टेन इन प्रिभेलिङ ल भनेको प्रचलित कानुनमा जेसुकै कुरा लेखेको भए तापनि ब्याङ्क स्याल इन्टाइटल फलोइङ प्रिभिलेज एन्ड फेसिलिटी, नेपाल राष्ट्रिय ब्याङ्कले तल दिएका प्रिभिलेजेस एन्ड फेसिलिटिजहरू प्राप्त गर्न सक्छ। 1 नम्बरमा सबै टाइप्स अफ ट्याक्स, करबाट, फीबाट, चार्जेसहरू, इन्कम अन चार्जेस अन इन्कममा के चार्जेसहरू छ, त्यसै गरी क्यापिटल ट्रान्जेक्सनहरू, त्यसै गरी हाउसेसहरू, ल्यान्डहरू र एसेट एक्सेट्रा, यी सबैमा चाहिँ के पाउँछ, एक्जाम्सन पाउँछ भनेको कुनै खाली चार्जहरू लाग्दैन नेपाल राष्ट्र ब्याङ्कलाई। अर्को चाहिँ
अर्को के भन्छ भने नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुनै पनि रजिस्ट्रेसन फीहरू हुन्छन् नि त, दर्ता शुल्कहरू, त्यो पनि तिर्न पर्दैन। त्यसै गरी जस्तै डिड्स अफ लोनको डिडहरू हुन्छ नि त, लोनको एग्रिमेन्ट सहमतिहरू हो, त्यस्तोमा अब रजिस्ट्रेसन गर्दाखेरि त्यतिखेर पनि फी लाग्दैन नेपाल राष्ट्र ब्याङ्कलाई। अर्को रिफाइनेन्स टु बी गिभन बाई द ब्याङ्कले चाहिँ रिफाइनेन्स गर्यो भने त्यतिखेर पनि लाग्दैन। तेस्रो नम्बरमा हेर्नु होला, कुनै पनि खालको रेभिन्यू स्ट्याम्पहरू भनेको राजस्व स्ट्याम्प छापहरू चाहिँ त्यस्तो कुनै पनि खालि डकुमेन्टहरूमा चाहिँ पर्दैन नेपाल राष्ट्र ब्याङ्कको। त्यसै गरी कुनै पनि ट्याक्स करहरू पनि, त्यसै गरी फीहरू पनि, चार्जेसहरू पनि, ड्युटी, एक्सपोर्ट इम्पोर्ट अफ ब्याङ्क नोट। अब ब्याङ्क नोट भनेको त थाहा छ होला तपाईँहरू, नेपालमा जनरली नेपाल सरकारले चाहिँ टेन्डर खोल्छ, जुन देशमा राम्रो सस्तो सुलभ र एकदमै क्वालिटी खालको नोट आउँछ त्यही देशमा पठाउँछ। जनरली नेपालमा चाइनाबाट नोटहरू बनेर आउँछ, नेपालमा मेसिन छैन नोट बनाउने। किनकि अब त्यो मेरो हिसाबले चाहिँ अब मेरो जानेअनुसार त्यो चाहिँ किन नेपालमा पैसा छाप्ने नोट छाप्ने मसिन छैन त भनेपछि, अब नेपाल देश त सानो छ, त्यो भएर त्यति धेरै हामीले करेन्सी छाप्नु पनि धेरै, अब आफै बुझ्नु न तपाईँहरूसँग हाम्रो नेपालको नोटहरू कस्तो पुरै के भनौँ, अब त्यो पुरै च्यात्तिएको, यस्तो मोडिएको, पुरै लुगा धोएको पुरानो लुगा जस्तै त हुन्छ नि, च्यात्तिएको, त्यो पनि चल्छ। त्यो भएर नेपालमा खासै नोट बढी छापिँदैन, अनि त्यो भएर त्यसको मसिन नै बढी हुन्छ, अनि प्रोड्युसिङ कस्टहरू सबै कुराहरू लाग्दाखेरि त्यो गर्दाखेरि बढी पर्ने भएको कारणले अब नेपालले त्यही गरेर पनि गर्न सक्छ। यहाँ अरू कारण हुन पनि सक्छन्, त्यो मेरो भनाइ हो। कोइनहरूमा, गोल्डहरूमा, सिल्भरहरूमा, पेपरहरूमा, मेटलहरूमा, केमिकलहरूमा, अदर मेटेरियल जुन प्रिन्टिङ नोटहरू, माइनिङ नोटको लागि गरिन्छ, यहाँ पनि छुट छ नेपाल राष्ट्र ब्याङ्कलाई। सेक्सन नम्बर 10 र 9 हेरौँ। त्यसपछि हामी रिलेसन बिट्विन गभर्मेन्ट अफ नेपाल एन्ड ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र अनि नेपाल सरकार बिच कस्तो सम्बन्ध छ त भनेर बुझ्नु होला। कुनै पनि अब गभर्नर के भन्छ, एनी कन्ट्र्याक्ट बाई द गभर्मेन्ट अफ नेपाल विथ द ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार बिच कुनै पनि खालका कन्ट्र्याक्ट भनेको हाम्रो के भन्छ, सहमति भयो भने, ब्याङ्क विथ द गभर्मेन्ट अफ नेपाल बाई द ब्याङ्क विथ गभर्मेन्ट अफ नेपाल अन्डर दिस एक्ट स्याल बी मेड थ्रु मिनिस्ट्री अफ फाइनेन्स, अर्थ मन्त्रालयकै स्रोतबाट अब यिनीको सम्बन्ध रहेको छ भन्छ। अब कुनले भन्दाखेरि अब गभर्मेन्ट अफ नेपाल र अनि एनआरबीको कोअर्डिनेसन विथ द पब्लिक बडिज भन्छ। सेक्सन 10 रहेको छ, पब्लिक बडिजहरूसँग नेपाल राष्ट्र ब्याङ्कको कस्तो सम्बन्ध छ त, कस्तो सहयोग छ त भन्छ। ओके, अब हेर्नु होला, अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि विभिन्न कोअर्डिनेसनहरू गर्न सक्छ सम्पूर्ण पब्लिक बडीहरूसँग, जो तिनीहरूको विभिन्न अर्गनहरूसँग भनेर भन्छ। र ब्याङ्कले चाहिँ अब गभर्मेन्ट अफ नेपालको स्वीकृति अनुसार, रिक्वेस्ट अनुसार विभिन्न नेसेसरी इन्फर्मेसन, चाहिएका इन्फर्मेसनहरू ब्यालेन्स अफ पेमेन्टको लागि, ब्याङ्किङ फाइनेन्सियल म्याटरको लागि अब एक्सचेन्ज गर्न सक्छन्। गभर्मेन्ट अफ नेपाल र पब्लिक बडी अर्थात् प्राइभेट सेक्टरहरूले चाहिँ अब इन द इभेन्ट अफ रिक्वेस्ट मेड बाई द ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले अब रिक्वेस्ट गर्यो भने प्रोभाइड नेसेसरी इन्फर्मेसन अन द इकोनोमिक एन्ड फाइनेन्सियल म्याटर, आर्थिक तथा तपाईँहरूको वित्तीय कुराहरूमा चाहिँ यिनीहरूले इन्फर्मेसनहरू एक्सचेन्ज पनि गर्न सक्छन् भनेको। इन्टरनेसनल कोअर्पोरेसन एन्ड रिलेसन भनेर 11 छ, त्यसपछि 12 छ, अनि हामी 11-12 पनि पढौँ, अनि च्याप्टर 3 अर्को भिडियोमा हेरौँला। जस्तै हेरौँ, इन्टरनेसनल कोअपरेसन एन्ड रिलेसनसिप, अन्तर्राष्ट्रिय सम्बन्ध र अनि कस्तो सम्बन्ध छ त नेपालको सहयोग र सम्बन्ध नेपाल राष्ट्र ब्याङ्कको अन्तर्राष्ट्रिय जगतकासम्म भनेको हेर्नु होला। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब इन्टरनेसनल अर्गनाइजेसन एन्ड एसोसिएसनमा चाहिँ अब केही कुरा भयो भने नेपाललाई एउटा प्रतिनिधि जनाउने काम गर्छ, जसमा अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न अथोरिटी, विभिन्न अब कानुनमा आफ्नो हितमा काम गरेर विभिन्न मोनेटरी पोलिसी, मौद्रिक नीतिहरू, फरेन एक्सचेन्ज पोलिसी भनेको वैदेशिक विनिमय नीतिहरू, त्यसै गरी ब्यालेन्स अफ पेमेन्ट, ब्याङ्क सुपरभिजन, अदर रिलेटेड म्याटरहरूमा यो काम गर्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब ब्याङ्किङ अर्थात् पेमेन्ट टु फरेन गभर्मेन्टलाई पेमेन्ट गर्नु पर्यो, अब फरेन सेन्ट्रल ब्याङ्क
भनेको विदेशी केन्द्रीय बैङ्कलाई पेमेन्ट गर्नु पर्यो, यो सर्भिस पनि दिने काम गर्छ। अर्थात् फरेन बैङ्क र अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरूलाई अर्थात् एसोसिएसनहरूलाई या यस्तै खाले अरू फेसिलिटिज गर्नेहरूलाई पनि अब सर्भिस दिन सक्छ नेपाल राष्ट्र ब्याङ्कले। अर्को, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरूलाई चाहिँ या एसोसिएसनहरूलाई चाहिँ अब फाइनेन्सियल भनेको वित्तीय इकोनोमिक स्टेबिलिटी भनेको आर्थिक स्थायित्व कामना गरी अन्तर्राष्ट्रिय मोनिटरी कर्पोरेसन सहयोग गर्छन् भनेको। त्यसै गरी अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थानहरूलाई चाहिँ एउटा नेपालको प्रतिनिधिको रूपमा लिएर चाहिँ अब नेपालको प्रतिनिधित्व लिँदाखेरि अब आफ्नो जिम्मेवारी के हो त, के काम गर्नुपर्छ कन्ट्रीको लागि भनेर गर्नुपर्छ भनेर भन्छ। त्यसपछि अब सेक्सन 12 छ, फलो अ पब्लिक इन्फर्मेसन भन्छ। फलो अ पब्लिक इन्फर्मेसन। अब पब्लिक इन्फर्मेसनको फलोको बारेमा हेरौँ त। यसमा चाहिँ के भन्छ भने ब्याङ्कले चाहिँ के पब्लिस गर्छ, के ट्रान्समिट गर्छ भने रेगुलर बेसिसमा ट्रान्समिट अर्थात् पब्लिस गर्छ इन्फर्मेसनहरू, जो चाहिँ डाटाहरूलाई अब एनालाइज गरेर मूल्याङ्कन गरेर कसरी डाटा के छ। म्याक्रो इकोनोमिक भनेको अब एकदमै ठुलो नेसनल लेभलको इकोनोमी भन्छ। त्यसपछि फाइनेन्सियल मार्केटको विकास, मोनेटरी सर्कुलेसन कसरी गर्ने, प्राइस स्टेबिलिटी कसरी गर्ने, ब्यालेन्स अफ पेमेन्ट, फरेन एक्सचेन्जको कुराहरू रह्यो। अब सेक्सन 13 रहेको छ अपरेसन अफ एकाउन्ट भन्छ। अब हेरौँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकाउन्ट कसरी अपरेट गर्छ। यहाँबाट चाहिँ तपाईँहरूलाई एमसिक्यू आएको पनि छ, त्यो भएर यो हेर्नु होला, एमसिक्यू हो। ओके, अपरेसन अफ एकाउन्ट भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब एकाउन्ट खोल्न सक्छ नेपाल सरकारको, अरू गभर्मेन्टल बडीहरूको। यो त ध्यानपूर्वक सुन्नु होला, यो जान्नु नै पर्छ, यो इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट एमसिक्यू आउनलाई। ओके, गभर्मेन्ट अफ नेपालको, अदर गभर्मेन्ट बडीको, कमर्सियल ब्याङ्कहरूको, फाइनेन्सियल इन्स्टिट्युसनहरूको, पब्लिक कर्पोरेसनहरूको, यो लाइन टु लाइन जति भने यो पुरै याद हुनुपर्छ है। फरेन डिप्लोमेटिक मिसनहरूको, फरेन सेन्ट्रल ब्याङ्कहरूको, विदेशी केन्द्रीय ब्याङ्कहरूको, फरेन ब्याङ्कहरूको, इन्टरनेसनल अर्गनाइजेसनहरूको, अनि एन एसोसिएसन, यति जो गोलो लगाएको सबै याद हुनुपर्छ। यतिमध्ये 3टा अप्सन त्यो राखिदिएला, अनि अरू अप्सन राखिदिएला। यहाँतिर कहाँ छ यो इन्डिभिजुअल राखिदिएला, इन्डस्ट्री राखिदिएला, पोलिटिकल अर्गनाइजेसन राखिदिएला। अब यो सेक्सन पढेको छ भने त सर्ट आन्सर मिलाइहाल्यो। ओके, हेर्नु होला, प्रोसिजर अफ ओपनिङ एन्ड अपरेटिङ सच एकाउन्ट सेल बी प्रिस्क्राइब बाई ब्याङ्क भन्छ। ब्याङ्कले चाहिँ अब कसको एकाउन्ट खोल्न पाउँदैन, यो पनि इम्पोर्टेन्ट छ। 3वटा कुरा ध्यानपूर्वक, इन्डिभिजुअल तपाईँ हामीहरू जस्ताको खाता नेपाल राष्ट्र ब्याङ्कले खोलिदिँदैन। इन्डस्ट्रियल उद्योगहरू छन् नि त जो प्राइभेटदेखि लिएर यहाँ नेपालमा रहेका, यिनको पनि खोल्दैन। पोलिटिकल अर्गनाइजेसन भनेको राजनीतिक संस्थानहरू छ, यिनीहरूको पनि नेपाल राष्ट्र ब्याङ्कले खाता खोल्दैन। त्यसपछि हामी च्याप्टर नम्बर 2, अब च्याप्टर वाइज हामी भिडियो बनाइनेछौँ गाइज। च्याप्टर नम्बर 2 चाहिँ हामी अर्को भिडियोमा गरेर हामी यो पुरै एक्टलाई चाहिँ तपाईँहरू सामु हामी छलफल गर्नेछौँ। यस्तै भिडियो हेर्नको लागि र भोलिदेखि तपाईँहरूले एमसिक्यूका मल्टिपल चोइस क्वेसन भन्छ एमसिक्यू भनेको, त्यो एमसिक्यूका क्वेसनहरू पनि हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई चाहिँ SUBSCRIB सब्सक्राइब गर्नुहोला। सबै राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि अब भिडियोहरू धमाधम आउनेछन्। ओके गाइज, यदि अहिलेसम्म हेर्दै हुनुहुन्छ भने थ्याङ्क यू फर वाचिङ दिस भिडियो। स्टे ट्युन विथ दिस च्यानल।